नेपाल टेलिभिजन का लागि मीडिया हब द्वारा प्रस्तुत। शिक्षा अर्थ राजनीति प्रशासन में खेल भो यस्तै उस्ता उस्तै सबैतिर झेल भो चोक्का खाए लुची लुची अब बाकी झोल सबैजना वाक्क दिक्क भयो भद्र अब यही नुन चिनी पानी पूरा का पूरा बाक्लो बनाएर पकाने हो तो वही खाएर पेट भरने हो बेलामा पैसा नकमाइकन हुँदैन कि त बैंक डाका डाल्नु पर्यो कि त आफ्नो पेटमा भोकले उफ्रिने चुहा माने विष हाल्नु पर्यो अरे बाबु विष हाल्यो भने त आफै मरिहाल्छ छु हे त बेबको यस्तो आपत परेको बेलामा आफ्नो दोस्तलाई मद्दत नगर्ने के दोस्त हामी दोस्तलाई भेट्न जान्छु उता घरमा आफ्नो माई बेटाले पैसा पठाउँछ भनेर आशी गरेर बसेछ बेरोजगार भएपछि झिङ्गाले पनि लाती हान्छ रे त्यही भएर अब नेताले जस्तै कामको सिर्जना गर्नुपर्छ अर्ली इन द मर्निङ प्लिज क्या प्लिज सर्छ अलि बुझ्ने गरी भन्न नेताले जस्तो सिर्जना गर्ने काम के गर्न लाइरहेको जुत्ता फुत्त भुइँमा खसालेर फेरि त्यही जुत्ता लाउने कामको सिर्जना गरेकै गरिनँ मैले अहिले यो देशमा नेताहरूको यही पेसाब मौलाएको छ क्या क्वाके भोट हालेर मात्रै हुन्छ केही सिक क्या केही सिक अर्ली इन द मर्निङ प्लिज क्या प्लिज दर्शन हामी त्यतिसम्म चाहिँ गिर्न सक्दैनौँ हो सक्दैनौँ हामीलाई सुहाउने र फाप्ने काम भन्न दिन दुगुना रात चौगुना सुहाउने र फाप्ने कामै यही हो क्या क्वाके हामीलाई अर्ली इन द मर्निङ दर्शनै हो दर्शनले गर्छ दर्शनले के गर्छ त भन्दा देउसी भैला खेलेर पैसा कमाउने काम गर्छ दाजु एउटा कुरा भन्नु थिए होइन यो देख्ने डाल खाना काल किन अल्मल ल्याउँछ मलाई त हामी कहाँ अल्मल आएछु दाजु त हाम्रो मनमा लागेको कुरा सोधु भनेर मात्रै हो सोध सोध के हो त नरिसाइहालौँ न वरिष्ठ सरकार त यो एक वर्षमा त्यो एकचोटि आउने तिहार जुन चाड हुन्छ हामीलाई मन परेन संसारी माया विचित्र भो त अब होइन तँलाई वर्षमा तिहार कतिचोटि आइदियो होला जस्तो लाग्छ अब यतिचोटि उचिचोटि भनेर के भन्ने दाजु मेरो लागि त भर्खर तिहार आउनुपर्ने हो अनि ठ्याक्कै यति बेला चाहिँ तँलाई तिहार किन चाहियो नि त्यही कुरा के छ भने अहिले तिहार भएको भए हामी देउसी खेल्थ्यौँ भैले खेल्थ्यौँ
तपाईं पनि खुशी खुशी हामीलाई दान दक्षिणा रुपियाँ पैसा दिनुहुन्थे त नमागौँ भोकको झोकमा पेटमा भएको चुहाले भुँडी फुटाला भने डर त मागौँ अब तपाईँको हातमा भएको च्यादेले हाम्रो टाउको तोड्ला भन्ने डर। अरे हनुमानजी अब हामी बडा दुःखमा परेछु। हुन त तँलाई पैसा दिनु भनेको कुकुरलाई मासु पैँचो दिनु जस्तै हो, तर पनि हाम्रो संस्कृति अनुसार वर्षमा एक दिन त्यही कुकुरलाई पनि पूजा गर्ने गरिन्छ। ल ल त्यो 100 रुपियाँ लैजा। धन्यवाद। धन्यवाद। त्यतिकै दिया होइन नि, फेरि यहाँ कपाल लामो भएछ, काट्न आउँछु। तपाईँ निश्चिन्त रहनु, हामी तपाईँको मुरली माउ बनाइदिन्छौँ। फेरि 100 रुपियाँ दामले के हुन्छ? बरु जो भन्दा त गाना बजानमा बहुत पैसा छ, उही गर्ने हो। किन खोजेको त? यतै आइज, मजाले बसेर घाम तापौ। तपाईँहरू तल झरेर यहाँ आइहाल्नु। कुरा के छ कि अहिलेको जमानामा पैसा कमाएन भने हामीलाई देखेर कुत्ताले पनि पुछेर हालाइदिएन। ओरे बाफरे, त्यो त हामीलाई पनि थाहा छ नि। मेन कुरो के हो त्यो गाठी कुरामा चाहिँ? आइज त के छ कि हामीसँग 1.5 लाखको आइडिया छ। अनि भनिहाल्न त, के भद्र हेरेर बसेको अर्ली इन द मर्निङ। गाना बजानमा बहुत पैसा छ, त गाउँमा चन्दा अन्त उठाएर सांस्कृतिक कार्यक्रम गऱ्यो भने पैसा त मालामाल हुन्छ। मलाई फुर्न फुर्न आँटेको आइडिया कहाँ गयो होला भनेको त भुरुरुरु उडेर गएर तेरा टाउकामा गएर पो बसेछ त। सुमहरूमा बाजिया स्याखाउ, त्यो हामीले त वासा खाने मान्छेले त वासा खान बिस्तारै छोड्दै गइसक्यो। तिमी कति वासा वासा भनेर मरिहत्ती गरेको के बाजिया? झिल्के भाइ, अब अर्ली इन द मर्निङ यहाँ त बवाल भिड लाग्ने भयो नि त। होइन, जय कल्याण होस्। के अरे, कसरी लाग्छ भिड? चुनाव आउनु लागिसक्यो हो र? प्लिज क्या प्लिज, यहाँ चुनावमा भन्दा ठुलो भिड लाग्छ। अब यहाँ देशको ख्याति प्राप्त कलाकार ल्याएर बब्बाल ठुलो कार्यक्रम गर्ने हो। त प्रोग्रामको खाजा खानाको अर्डर तपाईँकोमा आउँछ, त तपाईँ दुवै हातले पैसा सोर्नु अनि जुङ्गामा टाउ लगाएर बस्नु। अन्त कार्यक्रम त गर्ने हो गरे, कलाकार चाहिँ कसले ल्याउनु लाग्यो र? ल्यायो कलाकार, खुट्टी देख्दै चाल पाइयो के अरे। झिल्के भाइ, अब पसलमा भद्रगोल सांस्कृतिक कार्यक्रमको उधारो खाता खोलिहाल्नु। हामीलाई वरिष्ठ सरकारले चन्दाको रकम लिन बोलाएका छन् अर्ली इन द मर्निङ। का वरिष्ठले पैसा लिन बोलाएको? ख्याल गरे कि ठट्टा गरेको टिमले? ख्याल पनि होइन, ठट्टा पनि होइन। तिमीहरूको चित्त यत्रो झिङ्गाको पित्त जत्रो छ, वरिष्ठ सरकारको चित्त यत्रो हात्तीको जत्रो बढे मान्छ। का बेमान, भनेको हेर्न, छात्रीमै टाटो यो मरीको चाकुले पोले जसरी पोल्यो नि भाइ। यो पासाको मन भङ्गेराको जत्रो भन्ठानी सिक्या हो तिमीले? ₹2000 जो यो 1000 रुपियाँ एडभान्स लिइहाल्नु, हाम्रो खाता बनाइलिनु। हामीलाई त खुद्रा उता तिर्न गाह्रो हुन्थ्यो क्या, त प्रोग्राम सिद्धिपछि एकमुष्ट हामी क्लियर गर्ने। एडभान्स चाहिँ अलि थोरै भयो के अरे? अहिले यति मिलाएर राख्नु न, दिँदै गर्नुहोस् नि। ल भन है टोले ब्रो, कुन चाहिँ गीत दिउँ? हाम्रो सुपर हिट गीत दिउँ न जगु दादा। ओके,
यो गीत चाहिँ हाम्रो पगनाजोलको बिन्दास सोल मारेको सम्झनामा है त ओके पगनाजोल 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 पक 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 पगनाजोल बिच यहाँ मासुको झोल तर छैन कति आँसुको मोल पगनाजोल पगनाजोल ओए केटा हो चाउ चाउ खोल चिप्स खोल पगनाजोल पगनाजोल पक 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 पगनाजोल पगनाझोल पगनाझोल पक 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 पगनाझोल पक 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 पगनाझोल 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 पक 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 पगनाझोल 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 पक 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 पगनाझोल लेटापा भोन चौली बा तपाईँ भनेको गाउँको जान्ने सुन्ने बुढो मान्छे अहिले तपाईँ को भन्नु जाउँ त्यही कलाकार ल्याउँछु अघिदेखि भन्दैछौँ त तपाईँले जो भन्छ त्यही कलाकार फुत्त ल्याइदिइहाल्छौ नि अर्ली इन द मर्निङ अब ल्याउनु त बुद्धिकृष्ण लाम्छाने नै लिएर आऊ भन्थ्यो नि बिटी गयो बरा उन पनि धोको मिटी नि बुद्धिकृष्णसँगै गीत गीत गाएको थिएँ नि एउटा के तिम्रो र मेरो मायाको डोरो बाँधाउन फन पनि कान्छ बाँधाउन फन पनि भनेर गीत गाउने त्यो के रे ओली कोमल के रे कोमल ओली कोमल ओली ल्याऊ न त अरे कोमल ओलीलाई होमी झुम्री तलैया बाह्र कलैया जहाँबाट भने पनि ओली नै लिएर आने हो हाँ एक दुई तिन चार पाँच छ सात यो 100 रुपियाँले त स्यालिरा जुनकीले पनि गीत गाउँदैन त अरे कहाँको जुनकीको कुरा गर्नुहुन्छ तपाईँ यो 100 रुपियाँले भ्याग उताले पनि टुवाटुवाट गर्दैन हेर है टोले ब्रो अब कलेज पनि खोल्दैछ सुस्मिताले यो गीत गाएरै पट्याउने हो मस्टर्ड आउट जस्तो कुरो नगर्न सुस्मिता सिरो घर पट्याउनलाई त्यही पनि जाबु गीत गाएर हेर केटा तेरै अगाडि सुस्मितालाई सिरग होइन झन्ड रुमाल पट्याए जस्तो पट्याएर गोजीमा हाल्ने हो त्यो पनि गीत गाए तिमीहरू पनि हङ्ग्रिरहेको जस्तो भेट भयो कि न्यार गाएर गुनगुन गर्छ बरु जग्गु दादा सुस्मितालाई पठाउने गीत कस्तो हो सुनिदिउँ सुन्ने हो त सुन अरे हनुमान जी नो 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 त अब हामीले वरिष्ठ सरकारसँग पैसा उठाइहाल्नु पर्छ त्यो वरिष्ठ सरकार आफूलाई काग सम्झन्छ त हामी पनि त्यो कागको घोसेलाबाट अन्डा उठाइहाल्ने हो प्लिज क्या प्लिज वरिष्ठका पैसा उठाउनै नजाऊ त्यो आफै चोर बुद्धिको छ चोर बुद्धिको रे के को चोर बुद्धिको हुन्थ्यो त्यो त महा चोर बुद्धिको छ त्यसकोमा त जाने कुरै आउँदैन नि बरु कसलाई गीत गाउन ल्याउने हो त्यसको बारेमा सोचिहालौँ न त अर्ली इन द मर्निङ त्यो सोच्नै पर्दैन त तल गाउँमा त्यहाँ काँधमा गिटार बोकेर हिँड्ने केटाहरू छ त काठमाडौँको पगनाजोलमा बस्दाखेरि कुहिरेहरूको सङ्गतले गर्दा गिटार बजाउने गाउने सबै गर्छ रे नि त अब उसँग केटाहरूको पनि जमात छ अरे बरु गइहालौँ पुछार गाउँ अर्ली इन द मर्निङ जाउँ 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 लै पैसा बोकौँ जग्गु दादा प्रणाम गरेछु जग्गु दादा ऊ त होइन त यता उहाँ हो त्यसले हेर्दा त्यस्तो लाग्दैन जग्गु दादा अड्डादेखि सबैतिर खोज्दा खोज्दा हामी त दिक्क भइसक्यौँ त अर्ली इन द मर्निङ हाम्रो गाउँमा
त भद्रगोल सांस्कृतिक कार्यक्रम हुँदैछ त कुन महिना र कति गते हे तेरिका पुस 17 गते हा उही टाइममा त तपाईं आएर गाना गाइदिनु सोलमारी पनि हुने रमाइलो पनि हुने के भन्छौ त के भन्छौ त टोले ब्रो सोलमारीले मात्र त के गाउनु डुवाए भन्ने गरिन्छ नत्र किन तिम्रो मामाली गाउँ हो तिमीहरु नै हिरो हुने हो अलि अलि डो पनि मिलाउला ओके अब डो नै आउँछ भने चाहिँ डन पैसा दिनु पैसा लिनु एडभान्स लिनु त यही महिनाको 17 गते हाम्रो गाउँमा सांस्कृतिक कार्यक्रम छ तपाईँ आउनु त गाना बजाना बजाइदिनु हाँ ओके अहिले जाउँ होइन त हौ मिलाग्छु अब सोलमारी जाउँ चितार्थ जाउँ चार प्याग लाउँ घर पनि जाउँ सोलमारी जाउँ चितार्थ जाउँ चार प्याग लाउँ घर पनि जाउँ बचाउँ केटा पैसा नि आइहाल्यो होइन उसले भन्यो ए नानी गाजले म त मरे लाजले अरे के हो स्याउले दाजु तपाईँलाई पनि अब मुसिर लाग्यो के हो के को मुसिर लाग्नु नि नाच्ने हो नाच्ने कोमल ओलीसँग पर्सि 17 गते छम छमी नाच्नु पर्छ उसले संसारी माया विचित्र भो त अब होइन कहाँ कसरी नाचस् त कोमल ओलीसँग के सपनीमा नाचस् ए अहिलेसम्म गाउँमा कोमल ओली आउने कुरा तपाईँलाई भनेनन् अब भन्ने के का लागि भन्ने नभन्ने के का लागि नभन्ने भने के हुन्छ नभने के हुन्छ चुपलाई हुँदै भए भन मनको लट्टु घिउसँग खाएको कुरा हो भने नभन ए गाउँमा यत्रो ठुलो सांस्कृतिक कार्यक्रम हुँदैछ त्यसमाथि पनि कोमल ओली आउँदैछिन् यत्रो ठुलो कुरो तपाईँलाई भनेनन् जङ्गलेहरूले भयो नि त हजुर वरिष्ठ हस्त नमस्ते गाउँमा सांस्कृतिक कार्यक्रम हुने कोमल ओली आउने गाउँमा यत्र कुराहरू भइसक्दाखेरि पनि यो वरिष्ठलाई चाहिँ केही पनि थाहा छैन होइन त ठिक छ म बुझ्छु नि हेलो के को हेलो तेरीमा फटा हो गाउँमा हुने त्यत्रो ठुलो कार्यक्रम वरिष्ठ सरकारलाई भन्नु पर्दैन अरे तपाईँ चुप गर्नु कति बक बक गरेको हो हाम्रो कुरा त सुन्नु त्यो वरिष्ठ सरकार के छ कि आफै वरिष्ठ पल्टिहाल्नुहुन्छ उहाँको बानी के छ कि बनाने भन्दा बिगार्न जाँदा उहाँको बानी छ के जेसुकै होस् एउटै गाउँ ठाउँको मान्छे खुरु खचा हो वरिष्ठकोमा अरे स्याउली बा तपाईँ निश्चिन्त रहनु हामी गइहाल्छौँ अहिले हाँ त्यो राख्नु अहिले फोन अब हामीले नै कार्यक्रम गर्ने भएपछि त्यो गाउँलेहरूसँग चन्दा पनि हामीले नै उठाउँदा कसो होला यो कुरा चाहिँ हो हो हामीले नै उठाउनुपर्छ ल हो भने मिलाउँ हात आइपुग्नु भयो हजुरहरू साष्टाङ्ग दण्डवत प्रणाम गरेँ हजुर गाउँमा यत्रो ठुलो प्रोग्राम हुने भएछ कोमल ओली आउने गाउँको यो वरिष्ठलाई केही पनि थाहा छैन होइन ठिकै छ तिमीहरू धेरै ठुला भएछौ नि त अब आउन त आउने भनेको नि वरिष्ठ सरकार कुरो आयो पैसाको अब तपाईँसँग पैसा माग्यो भने अनेक थरी कुरा आउँछन् त्यही भएर नरिसाउनु न वरिष्ठ सरकार अर्ली इन द मर्निङ अब राम्रो कार्यक्रम गर्ने हो कलाकार राम्रो बोलाउने हो भने पैसा जावको के कुरा भयो र बरु भन त कलाकार चाहिँ को को बोलाउने हो प्रेम राजा म विष्णु माझी कोमल ओली पहिला जान पाऊ अनि के हो तिमीहरूको त कुरा बाजे हो नि तिमीहरूको छाँटकाँट चाहिँ निको देख्दिनँ है म हेर है यही गाउँमा बस्नु छ त्यो फट्याइ चाहिँ होइन नि फेरि यदि कार्यक्रम गर्ने हो भनेदेखि राम्रो राम्रो कलाकार ल्याएर चाहिँ गाउन लाउनु अब मेरो विचारमा चाहिँ त्यो एउटा के एउटा गीत गाउने के छ नि त्यो एउटा यो के अरे मन बिनाको धन ठुलो कि धन बिनाको मन भनी गाउने त्यो छ नि के अशोक बुढा थो कि टङ्क दर्जी
होइन अशोक बुढा थियो कि को गाइछ टङ्क दर्जी गाइ जानकानु भएछ टङ्क बुढा थियो कि टङ्क बुढा थियो कि अशोक दर्जी अनि त्यो भयो त्यसपछि आमा भन्दा राम्री कोही छैन संसारमा भन्ने छ अनि त्यसपछि फेरि तिनै बाबुहरूले मिलेर गाएको एउटा गीत छ जति धर्म गरे पनि दिनका दिन बामाको सकिँदैन तिर्न ऋण हो यस्तो राम्रो गीत गाउने मान्छेले ल्याउनु पर्छ कसले के ल्याउने भनेको छ कसले के ल्याउने भनेको छ दायाँ माया केही होइन तिमीहरूले एकदम राम्रो हो यिनै यस्तै राम्रो गीत गाउने कलाकारहरूलाई लिएर आओ यिनीहरूले ल्यायो भने तिमीहरूले गाउँमा पैसा उठाउनै पर्दैन कति लाग्छ सबै पैसा मै दिन्छु ल तपाईँको मतलब पहिला जान पम्प त्यस्तो हिट गीत गाने कोमलले भएन त्यस्तो लोकप्रिय गायक प्रेम राजा मत पनि भएन होइन त्यत्रो हिट गीत गाउने सालको फातको टपरी भन्ने विष्णुमाझी पनि भएन हुने नहुने र राम्रो नराम्रोको कुरा मैले गरेको होइन मैले यति भन्न खोजेको तिमीहरूले जसलाई लिएर आउँछौ राम्रो मान्छेहरूलाई लिएर आऊ जसको चाहिँ यहाँ हामीले कार्यक्रम गर्दाखेरि समाजमा एउटा राम्रो सन्देश जाओस् राम्रो छाप परोस् अनि फेरि तिमीहरूले ज जसको नाम लिएका छौ त्यो मान्छेलाई साँच्चीकै ल्याउँछौ कुरा गरेका छौ कि हावामा मात्रै हो अरे तपाईँ ना कुरा गर्नु के को हावाले तपाईँ कुरा गर्नु फेरि तपाईँ हामीले कलाकार ल्याएपछि तपाईँ चाल पार्नुहुन्छ अब भइगयो नि त हजुर वरिष्ठ हस्त नमस्ते अब प्रेम राजा महत अमेरिकामा छन् उनी आउने कुरै भएन कोमल ओली राजनीतिमा छन् के भ्याउलिन् र खै अब विष्णु माझीको धेरै गाई गाई गुही सुनिन्छ बाहिर निस्किया त्यति थाहा छैन अब तिमीहरू फटाहरूले खै कला ल्याउला र यो कार्यक्रम हेरिएला थाहा भइहाल्छ नि अरे तपाईँ ढेँडो हो बन्दर हो बन्दरले आफ्नो घर पनि बनाइदिन अरूको घर पनि बन्न दिँदैन बुझिराख्नु तपाईँ त्यही त टोले ब्रो को ल्याउनु पर्छ अरू मै दिइहाल्छु नि झ्याम झ्याम तै दिने रे के दिने झ्याम झ्याम को जग्गु मास्टर लाउ रे देखाइदिइहाल्छ डेमो ओके बन पाखा बगी गयो रड्डी भयो रड्डी भयो ए रड्डी भयो मलेसिया गयो दुबई गयो रड्डी भयो रड्डी भयो ए रड्डी भयो यस्तो पनि गीत हुन्छ गीत यस्तो पो हुन्छ ल सुन आफू त जुरेली हाँगामाथि बसेर डाली डाली चलेर टिकुली ट्याक भन्छ है चरीले माइले मार्यो च्याट्टै ए माइले मार्यो च्याट्टै यस्तो नि गीत हुन्छ त्यही भने खोइ चन्दा ल्याउनुहोस् फुल इन्टरटेनको जिम्बा हाम्रो हाम्रो कुवाकैहरूले कमल ल्याउने भनेका छन् तिम्रो चोरा खन्छ दिउँला पैसा झ्याम झ्याम गिटार हान्दा हान्दा औला मात्र देख्यो हेर टोले ब्रो अब पैसा उठाउँदा कमल ओली ल्याउने भनेर मात्र गर्नुभयो ओके ल जाउँ होइन कार्यक्रम चाहिँ कहिले हो नि थाहा पाउन सकिएला त कार्यक्रम त दाजु हाम्रो यही महिनाको कति हो 17 गते भर्खर तपाईँहरू आउनुभन्दा आधा घन्टा अगाडि भाइहरूले आएर कमल ओली ल्याउने भनेर चन्दा त लिएर गइसक्नुभयो ती त फटाहरू हुन् कहाँ तिनीहरूले कमल ओली ल्याउन सक्छन् कोमल ओली त हामीले ल्याउने हो आधिकारिक आयोजक त हामी हो नि त हेर्नुहोस् तपाईँहरू हो कि अरू हो कि त्यो मलाई थाहा भएन मैले अघि नै चन्दा दिएर पठाइसकेको छु तपाईँहरू आफै आपसमा छलफल गर्नुहोस् तपाईँहरू खुर्क जानुहोस् तिमीहरूलाई भयो त एकछिन अगाडि तिनजना कार्तिकै आएका थिए चन्दा देखिदिए भनेर लए फेरि तिमीहरू अब चन्दा होइन भेट्टास फेरि ती अघिका तोरी लहरे हुन् असली कार्यक्रम त हामीले गर्ने हो हामीले हो अझै बोल्छु ठग मोर यहाँबाट भागिहाल त के हो जग्गु दादा गिटार त तपाईँको पहिरन जस्तो लाग्थ्यो अहिले गिटार नबोकिआउँदा त महादेवको दिगम्बर रूप जस्तो पो देखियो त खोइ त गिटार बाबैले रड्डी गर्दै नि यार हिजो राति झन् आफ्नो सुस्मिता सम्झेर रियाज गर्दै थिएँ कहाँबाट स्याउले मामाले फोन हान्दैछन् गाउँभरि चन्दा उठाउँदै ठगी सिक्दै हिँडेको छ भान्जा भनेर फेरि दर्शनहरूले कल गरेको गरेछन् के गर्ने होला त तँलाई ठग टोरी भनेर अब गिटार भित्तामा दिइहालेँ गिटार टुक्रा टुक्रा भयो कन्सर्टको सपना पनि टुक्रा टुक्रा भयो टोले ब्रो la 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 la
सारी माया विचित्र भो त अब बदमासी गरेपछि पानी मुनि गए पनि गाउँलेले छोड्दैनन् अब लुकेर हुन्छ तपाईँ ना कुरा गर्नु को लुकेछ को लुकेछ तपाईँ बच्चा बकबक गर्ने हो मन्दिर घुम्न पनि नपाउने हामी चुप त्यो स्याउले बुढाको गाइने भान्जोले मलाई सब बताइसक्यो तिमीहरूको सेटिङ के हो भनेर अझ ठुला कुरा गर्छौ तिमीहरू फटाहरूलाई त गोर्खे लौरी कसेर घुङ्गाहरूको लट्ठीले बजाउनु पर्ने अझ त्यति मात्र हो र तिमीहरूलाई त ठिङ्गुरा कसेर राख्नु पर्ने यो हामीले सुन्दै नसुनेको सधैँ हामीलाई नभन्नुहोस् न यदि सदाय दिनु नि छ भने सुनेको चिनेको सदाय भन्नुहोस् न हामी भोग्न तयार छौँ वरिष्ठ सरकार हामीलाई माफ गरिदिनुहोस् ए हुँदा अब मैले तिमीहरूलाई माफ गरिदिनु पर्ने भयो होइन त्यो पनि खोला तर्ने लौरो बिर्सनेहरूलाई होइन ल ठिक छ म तिमीहरूलाई सहयोग गर्छु तर एउटा शर्तमा हामीले कोही पनि कलाकार ल्याउन सकेनौँ हामीबाट गल्ती भयो हामीलाई वरिष्ठ सरकारले सहयोग गर्नु पर्यो भनेर गाउँलेको अगाडि भन म तिमीहरूलाई सहयोग गर्ने भएँ ल हनुमान महाराजजीको कसम ए भन्नु नि त भाइ पनि हनुमान महाराजकै कसम हाम्रो जिन्दगीमा हाम्रो शरीरमा एक सभा ब्लड हुन्जेलसम्म हम तपाईँको गुण कहिले पनि जिन्दगीमा भुल्दैन भन्नु न वरिष्ठ सरकार कि वरिष्ठ सरकार कि वरिष्ठ सरकार कि त्यही छ हाम्रै दाजु भाइ भएर हामीलाई नै ठग्छ भने अब डर्नु भयो कस्तो हिँड्न सकेको फतै गरेर बा भन यी फटाहरूलाई त पानीमा सिस्नु चोपेर झ्याम झ्याम हान्नु पर्छ के अरे गाउँले दाजुभाइहरू हो गर्दै भन्दै जाँदाखेरि अर्ली इन द मर्निङ अलिकति ढङ्ग पुगेन हामी आला काँचा भयौँ तपाईँहरूसँग उठाएको पैसा कामको सिलसिलामा अलिअलि खर्च भए पनि बाँकी हामीले सबै सुरक्षित राखेका छौँ नि त ल भन्नुहोस् गाउँले दाजुभाइहरू अब हामीले गाउँमा प्रोग्राम गर्ने भनिसकेपछि राम्रै प्रोग्राम गर्नु पर्यो जो पायो त्यसलाई लिएर आएर उताउलो चाहिँ उत्शृङ्खल प्रस्तुति गर्नु पनि भएन त्यो भएको कारणले अब धेरै समयदेखि एकदम चाहिँ नाम चलिरहेको छ नि त्यो एउटा चाहिँ त्यो अशोक दर्जी भाइ छ नि मन बिनाको धन ठुलो कि धन बिनाको मन भन्ने त्यसपछि चौरीको राम्रो छुर्पी आमाभन्दा राम्रो कोही छैन संसारमा एक नम्बरी सुन बा आमा भनेका जिउँदा देउता हुन् गाउने टङ्क बुढा थोकी अशोक दर्जी आर्यन बुढा थोकी छन् नि के म उहाँहरूलाई बोलाउँ त हुन्छ हुन्छ बोलाउनु हेलो को बोल्नु भयो होला ओहो हजुर एकदम नमस्कार हजुर म यहाँ मुड्कु भन्ज्याङबाट वरिष्ठ बोलेको हजुर ए वरिष्ठ सर नमस्कार नमस्कार म चाहिँ हजुरको गीतको पनि प्रशंसक अनि हजुरको उदार दिलको पनि प्रशंसक हजुर धन्यवाद धन्यवाद मुड्कु भन्ज्याङमा हामीले यही पुस 17 गते एउटा चाहिँ सांस्कृतिक कार्यक्रम गर्न खोजेको अनि अहिलेको समयमा कार्यक्रम गर्न मिल्छ त मिल्छ हजुर मिल्छ अब त हल पनि खुल्न थालिसक्यो स्कुल पनि खुल्न थालिसक्यो अब यहाँ चाहिँ सबैजनाको चाहिँ यो मत अनुसार चाहिँ अब तपाईँहरूले आएर चाहिँ एकदम राम्रो प्रस्तुति दिनुपर्ने भयो अब त्यसको लागि तपाईँ हुनुभयो त्यसपछि त्यो अशोक दर्जी बाबु हुनुभयो अनि तपाईँकै छोरो आर्यनलाई चाहिँ लिएर आउनु पर्यो हजुर हामी तपाईँहरूको प्रस्तुति हेर्नुको लागि एकदम लालायित छौँ हजुर के छ होला हजुरको टाइम ए यही 17 गते भन्नुभएको ओहो ल म मेरो सेड्युल हेरेर म हजुरलाई खबर गर्छु नि हस् एकछिनमा कल गर्छु भन्नुभएको छ अब पक्कै आउनुहुन्छ उहाँहरू भइगयो नि त हजुर वरिष्ठ हस् त नमस्ते दाजुभाइ तथा दिदीबहिनीहरूलाई
आजको यस भद्रगोल सांस्कृतिक कार्यक्रममा स्वागत छ सबैजनालाई। साथै हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि टङ्कु बुढा थोकेजी पनि आइसक्नु भएको छ, तथा साथसाथै आफ्नो सुमधुर स्वरले सम्पूर्ण नेपालीहरूको मन जित्न सफल अशोक दर्जी र आर्यन बुढा थोकेजी पनि आइसक्नु भएको छ। अब म यहाँहरूको अरू थोरै पनि समय नलिकन मेरो यो माइक्रोफोन चाहिँ टङ्कु बुढा थोकेजीलाई दिन चाहन्छु। ओके, हामी लकडाउन पछिको यो समयमा चाहिँ पहिलो कार्यक्रम भद्रगोल परिवारसँग यसरी मनाउन यहाँ रमाइलो गर्न आएका छौँ। यसको लागि टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। लकडाउन पछि चाहिँ धेरै ठाउँबाट हामीलाई कार्यक्रमको अफर आए तापनि पहिलोचोटि चाहिँ हामी हजुरहरूको ठाउँमा आएका छौँ, र कार्यक्रमको केही विशेष उद्देश्य रहेको पनि हामीलाई जानकारी गराउनु भएको कारणले गर्दाखेरि हामी यहाँ छौँ। र अब चाहिँ हामी हजुरहरूलाई हाम्रो धेरै गीतहरू छन् थाहा छ पक्कै पनि, हाम्रो गीतहरूले रमाइलो गराउनेछ। हुन्छ हुन्छ, थोरै हाम्रो आर्य नसक पनि यहाँ हुनुहुन्छ। आर्य नसकलाई केही बोल्नलाई हामी माइक दिउँ, उहाँलाई माइक दिउँ। आर्य नसकको तर्फबाट के भन्ने? ल सबैलाई नमस्ते। सबैजना सन्चै हुनुहुन्छ? सबैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु मलाई यहाँ बोलाइदिनु भएकोमा। अनि अब चाहिँ हाम्रो धेरै नै गीत छ, हजुरहरू रमाइलो गर्ने हो। नमस्ते सबैलाई, मेरो नाम आर्यन बुढा थियो कि। आज चाहिँ हामी भद्रगोल कार्यक्रममा आएको छौँ। ल आज अब चाहिँ हामी गीत सुन्ने हुन्छ। ओके, अब हामी हाम्रो गीतहरू सुनाउने क्रममा सबैभन्दा पहिला हामी हजुरले मन पराउनु भएको मनमिटाको धन ठुलो वान सुनाउँछौँ। हुन्छ हुन्छ, भोगल छ एआर अहिले बस्ने है, अर्को गीतमा हामी एआरलाई उठाउँछौँ। अब हामी मनमिटाको धन ठुलो गीत गाउँछौँ है त। ल ओके, सुरु गरौँ ल। ट्र्याक प्लिज। थ्याङ्क यू सो मच। अब हामी कुन गीत गाउँछौँ त यार? आमा भन्दा राम्री। ओके, आमा भन्दा राम्री। थ्याङ्क यू सो मच।
कार्यक्रममा आएर आफ्नो सुमधुर गीत सुनाइदिनु भएकोमा आदरणीय टङ्क बुढा थोकीज्यू, आर्यन बुढा थोकीजी र अशोक दर्जीजीलाई धन्यवाद दिन चाहन्छौँ। अन्तमा हाम्रो यस गाउँका सबैजना दर्शकहरूलाई केही सन्देश दिन चाहनुहुन्छ? ओके, थ्याङ्क यू सो मच। यो माहौलमा हामीलाई यहाँ बोलाएर यो कार्यक्रममा यति रमाइलो गराइदिनु भएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र यो जुन उद्देश्यले यो कार्यक्रम भएको छ त्यो उद्देश्यका लागि हाम्रो पनि केही साथ हुनेछ र यो ब्याक स्टेजमा हामी कुरा गर्नेछौँ उहाँसँग। र यो साथको लागि हजुर सबैजनालाई धन्यवाद भन्दै बिदा हुन चाहन्छौँ। थ्याङ्क यू सो मच। भत्ता भुङ्गा खर्को लथा लिङ्ग चाल हो, जहाँ हेर जता हेर भाँड भैलो हाल हो, जसको शक्ति उसको भक्ति मिल्दै।